ज्ञानेश्वर पनि कुन गतिलो र मूर्ति चोर त हो ग्रानी गतिलो चाहिँ अब हामीले शेरबहादुर केपीले त राजीनामा दियो अब तिनीहरू हट्यो यो सेरेले पनि नाति मरिहाल्छ त्यो काम छैन राजनीति गर्नु पाउँदैन यो केटाहरूले बालेन त सुन्नुभएको बालेन बाल्य राम्रै हो अनि हर्क साम्बाङ ल यतिकै दिनु पऱ्यो ल त्यस्तो आउनुपर्छ नेता अलिकति देश विकास हुन्छ त्यसपछि मलाई पनि लाग्छ बेला बेला अलिअलि धेरै गर्नु नसक्ने नि अलिअलि गर्छ अलिअलि बिस्तारै बिस्तारै गर्छ नि त एकैचोटि कहाँ गप्पै हुन्छ त ल ठिक छ यतिकै गर्नु पऱ्यो जिन्दगी हर्के साम्पाङको म यो पालि काम गर्नु जाँदैछु म नानी हर्क साम्बाङसँग ल यतिकै गर्नु पऱ्यो है ल फुलफल बोल्नु गर्नु जाने क्या सब यो सब भेडा जनताहरू सर्वदान दिनु जाने म यतिकै गर्नु ल यिनीहरू सब भेडा जनताहरू होइन ल ल गएकै त